दर्शकबिन नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ टुडे न्यूज नेपाल यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनु होला भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला लाइक शेयर गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नु होला बीबीसीको प्रभावशाली महिलाको सूचीमा परेकी म्याग्दीकी सपना रोका मकरलाई धम्काउने विजयजङ बस्नेतमाथि प्रहरीले अनुसन्धान सकाएको छ प्रहरीले अनुसन्धान सकाएर मंगलबार राय सहितको प्रतिवेदन काठमाडौं सरकारी वकिल कार्यालयमा बुझाएको महानगरीय प्रहरी परिसर काठमाडौंका प्रहरी उपरीक्षक रमेश कुमार बस्नेतले जानकारी दिएका छन् बस्नेतलाई प्रहरीले फागुन 4 गते गंगबुको नयाँ बस पार्कबाट पक्राउ गरेको थियो बस्नेतले युट्युबमा सपना रोका मकरका नाङ्गा तस्बिर देखाइदिने भन्दै धम्की दिएपछि परिसरमा जाहेरी दर्ता गरिएको थियो बस्नेतले युट्युब च्यानलमा आफूसँग सपनाका नंगा तस्बिरहरू पेन ड्राइभमा भएको बताएका थिए उनले ती सामग्री सार्वजनिक गर्ने धम्की दिएका थिए प्रहरीले बस्नेतमाथि अपत्र व्यवहार र विद्युतीय कारोबार एन अन्तर्गतको मुद्दामा अनुसन्धान गरेको थियो दुबै मुद्दा अन्तर्गत सजाएको माग दाबी गरेको एसपीले बताएका छन् बस्नेतलाई विद्युतीय एन अन्तर्गत 1 लाखसम्म जरिवाना र 5 वर्षसम्म कैद वा दुबै सजाएको माग दाबी र अपत्र व्यवहारमा 1 वर्षसम्म कैद र 10,000 सम्म जरिवानाको माग दाबी गरेको एसपी बस्नेतले बताएका छन् प्रहरीले सुरुमा बस्नेतमाथि अपत्र व्यवहारको मुद्दामा अनुसन्धान अगाडि बढाएको थियो अनुसन्धानकै क्रममा परिसरले विजयजङ बस्नेतको फोन इलेक्ट्रोनिक फोरेन्सिक ल्याबमा पठाएको थियो ल्याबबाट आएको रिपोर्ट अनुसार उनले दिएको अभिव्यक्ति अनुसार प्रमाणहरू भेटिएपछि उनीमाथि विद्युतीय एन अन्तर्गत अनुसन्धान अगाडि बढाइएको थियो यसअघि सपना र बस्नेतले मिलेर व्यवहारिसे सब जलाउने काम थालेका थिए म्याग्दीबाट काठमाडौँ आएकी सपना बस्नेतसँग बस्दै आएकी थिइन् त्यही क्रममा उनीहरू बीच मनमुटाव आएको थियो गत कार्तिकमा बस्नेतलाई छाडेर सपना घर फर्किएकी थिइन् सपनाले अहिले आफ्नै नामको संस्था पनि दर्ता गराइसकेकी छन् भने जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट उनले सपनाको चाहना समृद्धि नेपाल संस्था दर्ता गरेकी छिन् उनले सो संस्था माघ 19 गते दर्ता गराएकी थिइन् त्यसै गरी जनता समाजवादी पार्टीले कैलालीको टिकापुर काण्डका मुख्य अभियुक्त भनिएका रमेश चौधरीको रिहाई लगायतका मुद्दा सम्बोधन गर्ने पक्षलाई नै समर्थन गर्ने निर्णय गरेको छ सिंह दरबारमा मंगलबार बसेको जसपाको संसदीय दल बैठकले उधारोमा नभई हाताहाती रूपमा जसले आफूहरूको माग सम्बोधन गर्छ उसैलाई नै समर्थन गर्ने निर्णय गरेको हो पटक पटक आश्वासन दिए पनि माग सम्बोधन नभएकाले आफूहरूको मागलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने जसपाले निर्णय गरेको छ त्यस्तै जसपा सरकार र माओवादीसँग छलफल गर्नका लागि वार्ता टोलीलाई पूर्णता दिने नेता राजेन्द्र महतोले बताएका छन् उहाँले सरकारमा जाने प्रस्ताव अहिलेसम्म नआएको बताउनु भएको छ माग सम्बोधन नभएसम्म कसैसँग सम्झौता र सहकार्य नहुने बताएका छन् संविधान संशोधन मुद्दा फिर्ता रमेश चौधरीको रिहाई आफ्नो पार्टीका शर्त रहेको उहाँले बताएका छन् संघीय समाजवादी र जनता समाजवादी पार्टी एकीकृत भएर जनता समाजवादी पार्टी बनेपछि पहिलो पटक संसदीय दलको बैठक बसेको हो त्यसै गरी निर्वाचन आयोगले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पुनः पार्टी एकीकरण गर्ने भए 15 दिनभित्र निवेदन दिन आग्रह गरेको छ शुक्रबार एक विज्ञप्ति जारी गर्दै पार्टी एकीकरण गर्ने भए 15 दिनभित्र कानूनमा नबाजिने गरी दुवै पार्टीले नयाँ दल दर्ता गर्न निवेदन दिन आग्रह गरेको छ